हेलो एभ्रिवान, आज हामी क्लास 12 को फाइनेन्सियल स्टेटमेन्ट मोडर्न सिस्टमको हामीले क्वेसन मोडर्न मेथडको क्वेसन सल्भ गर्दैछौँ। यो चाहिँ हाम्रो नेक्स्ट पार्ट हो। जस्तै हामीले योभन्दा अगाडि चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्टको क्वेसन सल्भ गरेको थियौँ हामीले। अब यसमा चाहिँ हामीले यो लङ क्वेसनमा आउने क्वेसन नम्बर 20 को क्वेसन गरेछौँ। र आज चाहिँ हामी के क्वेसन डिस्कस गर्दैछौँ भने स्टेटमेन्ट अफ रिटर्न अर्निङको चाहिँ हामी क्वेसनहरू डिस्कस गर्दैछौँ। यसमा चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो फर्मेट चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो फर्मेट हो डट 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 कम्पनी द स्टेटमेन्ट अफ द रिटर्न अर्निङ फर द इयर इन्डेड डट डट लेख्ने भयौँ हामीले कम्पनीको नाम अनि पर्टिकुलर्स एमाउन्ट हुन्छ। अनि चाहिँ रिटर्न अर्निङको चाहिँ हाम्रो धेरै ठुलो खाली छैन, सानो एकदम सानो फर्मेट छ, धेरै सोचिरहनु पर्ने पनि छैन यसमा। जस्तै ओपनिङ ब्यालेन्स अफ द रिटर्न अर्निङ दिएको हुन्छ। ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ कहाँ दिएको हुन्छ भन्दाखेरि माथि ट्रायल ब्यालेन्समा दिएको हुन्छ, रिटर्न अर्निङै भनेर दिएको हुन्छ। त्यो हामीले यहाँ पैसा राख्छौँ। अनि एड अनि नेट इन्कम निकाल्नु पऱ्यो यसको। अनि नेट इन्कम चाहिँ कहाँ दिएको हुन्छ भन्दाखेरि यो मल्टी स्टेप गरिसकेपछि आएको, जस्तो यो नेट इन्कम आउँछ नि, हो यो पैसा चाहिँ यहाँ राख्ने फ्रम इन्कम स्टेटमेन्ट। यो चाहिँ हामीले पहिला नेट इन्कम बनाइसकेपछि बनाउने हो, अगाडि बनाउन मिल्दैन यो। अनि चाहिँ हामीले पहिला नेट इन्कम बनाइसकेपछि बनाउने हो। जस्तै ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ वहीँ दिएकै हुन्छ हामीलाई, ट्रायल ब्यालेन्समा क्वेसनमै दिएको हुन्छ। र एड चाहिँ नेट इन्कम चाहिँ हामीले नेट इन्कम बनाइसकेपछि त्यो आएको एन्सर राख्छौँ हामीले यहाँ लसमा आउँछ हामीले यहीँनिर राख्छौँ। चाहिँ टोटल प्रफिट एभाइलेबल फर डिस्ट्रिब्युसन। अब हाम्रो टोटल प्रफिट आएको हुन्छ, यो चाहिँ हामीले बाँड्नु पर्ने हुन्छ। यो पैसा चाहिँ कति बाँड्ने भनेर हामीले यहाँ निकाल्छौँ। यो एड यो गर्छौँ हामीले, लस रहेछ भने हामीले घटाएको हुन्छौँ होइन। यो पैसा चाहिँ बाँड्ने हुन्छ। अनि त्यो पछि अब लेस गर्छौँ हामीले। लेस के गर्छ भने डिस्ट्रिब्युसन के कुरामा चाहिँ बाँड्छौँ हामीले भन्दाखेरि डिभिडेन्ड पेड, डिभिडेन्ड कति तिर्ने हो, डिभिडेन्ड पेड कहाँबाट भएको हुन्छ भने ट्रायल ब्यालेन्समा दिएको हुन्छ। त्यो डिभिडेन्ड यति हो भनेर त्यो पैसा राख्छौँ। अनि प्रपोज डिभिडेन्ड हुन्छ। डिभिडेन्ड दुईवटा हुन्छ, एउटा ट्रायल ब्यालेन्समा दिएको, एउटा एडजस्टमेन्टमा दिएको। हामीलाई ट्रायल ब्यालेन्स दिएको डिभिडेन्ड पेड हुन्छ र एडजस्टमेन्टमा दिएको प्रपोज डिभिडेन्ड हुन्छ। त्यो दुइटै हामीले के गर्छौँ, लेस गर्छौँ। अनि अर्को भनेको ट्रान्सफर टु रिजर्भ हुन्छ। ट्रान्सफर टु रिजर्भ पनि हुन्छ हाम्रो। रिजर्भ चाहिँ हाम्रो एडजस्टमेन्टमा दिएको हुन्छ, तलपट्टि दिएको हुन्छ। यो दुईवटा कुरा चाहिँ एडजस्टमेन्टमा दिएको हुन्छ। यो डिभिडेन्ड चाहिँ हामीलाई कहाँ दिएको हुन्छ भन्दाखेरि माथि ट्रायल ब्यालेन्समा दिएको हुन्छ। अनि यो तिनवटा घटाएर यो तिनटै जोडेर यहाँ राख्छौँ हामीले। यो तिनटै दिएको छ भने यहाँ यो दुईवटामा एउटा दिन्छ डिभिडेन्ड, अनि त्यसपछि रिजर्भ दिन्छ। अनि त्यो दिइसकेपछि यो तिनटै जोडेर यहाँ राख्छौँ। अनि यो टोटल प्रफिटबाट यो घटाएर अनि हाम्रो क्लोजिङ ब्यालेन्स अफ द रिटर्न अर्निङ चाहिँ आउँछ। हामीले चाहिँ यसरी पहिला ओपनिङ एड इन्कम नेट इन्कम अनि टोटल प्रफिट आउँछ। अनि त्यसपछि डिस्ट्रिब्युसन गर्छौँ हामीले, लेस गर्छौँ डिभिडेन्ड प्रपोज डिभिडेन्ड। अनि त्यसपछि ट्रान्सफर टु रिजर्भ भनेर घटाउँछौँ। अनि त्यो आएको पैसा चाहिँ हाम्रो के हुन्छ, क्लोजिङ ब्यालेन्स हुन्छ। अब यो हामीले नेट मल्टी स्टेप नगरेसम्म हुँदैन। यदि हामीलाई कहिले रिटर्न डाइरेक्ट बनायो भने चाहिँ नेट इन्कम चाहिँ दिएकै हुन्छ है त। अब हामी क्वेसन नम्बर कतिमा पुगेको छौँ भन्दाखेरि क्वेसन नम्बर 5 मा पुगेको छौँ। हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ यसमा चाहिँ। क्वेसन नम्बर 5 मा हामीलाई चाहिँ 5 को एमा चाहिँ के छ भन्दाखेरि 5 मा चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स अफ द रिटर्न अर्निङ वाज 10,000 एन्ड द कम्पनी अन द 1 लाख नेट इन्कम ड्युरिङ द इयर। द कम्पनी डिस्ट्रिब्युटेड 40,000 डिभिडेन्ड एन्ड द ट्रान्सफर 20,000 टु द जेनरल रिजर्भ। फाइन्ड द क्लोजिङ रिटर्न अर्निङ भनेको छ। अनि चाहिँ हाम्रो पहिला सुरु स्टेटमेन्ट अफ द रिटर्न अर्निङ भइहाल्यो, डट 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 हाम्रो कम्पनीको नाम। अब कम्पनी डिस्ट्रिब्युटेड भनेको छ, कम्पनी नाम दिएको छैन भने चाहिँ अब हाम्रो के हुने भने पहिला सुरु ओपनिङ ब्यालेन्स हुने भयो होइन। फर्मेट अनुसार ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ, ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ हाम्रो कतिमा हुने भयो भन्दाखेरि 10,000 होइन। हामीले एउटा मात्रै एमाउन्ट बनाएर त्यसमै जोड घटाउ गर्दै गर्दा पनि भइहाल्यो, दुइटै फर्मेटमा बनाउँदा पनि भइहाल्यो। अब एड, यसमा हामीले के जोड्छौँ भन्दाखेरि नेट इन्कम जोड्ने भयौँ हामीले। नेट इन्कम, नेट इन्कम जोड्दाखेरि हाम्रो नेट इन्कम कति दिएको छ भने 1 लाख रुपियाँ दिएको छ। 1 लाख रुपियाँ दिएको छ। हाम्रो यो के भयो, टोटल प्रफिट, टोटल प्रफिट फर डिस्ट्रिब्युसन आर एभाइलेबल भनेको हाम्रो 1,10,000 रुपियाँ चाहिँ हुने भयो लेस। अब हामीले के गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन गर्ने भयो होइन। हाम्रो लेस डिस्ट्रिब्युसन गर्ने भयो। लेस डिस्ट्रिब्युसनमा हाम्रो के पर्ने भयो भन्दाखेरि डिभिडेन्ड दिएकै छ, लेस
डिभिडेन्ट एउटा 40,000 ब्राकेटमा अर्को डिभिडेन्ट के छ ट्रान्सफर छ हामीसँग ट्रान्सफर टु जनरल रिजर्भ कति भन्दाखेरि 20,000 हैन यो चाहिँ हामीले क्लोजिङ गर्नेमा अब यति छ हामीसँग भने चाहिँ यसलाई के भन्छ क्लोजिङ ब्यालेन्स अफ रिटर्न्ड अर्निङ भनेको हाम्रो 1,10,000 माइनस 40 माइनस 20 गर्दाखेरि 50,000 रुपैयाँ चाहिँ हाम्रो के आयो क्लोजिङ ब्यालेन्स आयो है त यो चाहिँ हामीले एमा सल्भ गर्यौं त्यसैगरी बीमा हामीसँग के छ भन्दाखेरि द कम्पनी reported the following amount in the various statements included in its 2077 annual report मा चाहिँ हामीलाई यति दिएको छ the net income for the 2077 भनेको छ dividend declared and the paid in 2077 भनेको छ अनि हाम्रो return on beginning दिएको छ अनि statement of the return earning for the year ended Asar 31st 2077 भनेको छ हाम्रो कम्पनी को company statement of return earning for the year ended हाम्रो कतिमा भन्छ नि 31st Asar 2077 हैन यो इन्डेडमा भइहाल्यो अब हामीलाई के दिएको हुन्छ भन्दाखेरि रिटर्न अर्निङ बिगिनिङ ब्यालेन्स दिएको छ हाम्रो हैन रिटर्न ओपनिङ भइहाल्यो रिटर्न अर्निङ्स यहाँ हाम्रो बिगिनिङ ब्यालेन्स भइहाल्यो बिगिनिङ ब्यालेन्स 2,86,290 अब एड यसमा के गर्छौं हामीले भन्दाखेरि नेट इन्कम जोड्छौं नेट इन्कम फर 2077 नेट इन्कम दिएकै छ हामीलाई भनेपछि 55,500 रुपैयाँ अब यो जोड्छौं सो 286,290 प्लस 555,000 गर्दाखेरि हाम्रो 3,41,790 हैन 3,41,790 यो भइहाल्यो अब त्यसपछि हामीले यसलाई चाहिँ के भन्छौं टोटल प्रॉफिट अवेलेबल अब लेस हामीले के घटाउँछौं डिभिडेन्डहरु घटाउँछौं जस्तो डिभिडेन्ड दिएको छ हामीलाई डिभिडेन्ड कति दिएको छ भन्दाखेरि 12,360 डिभिडेन्ड अब अरु हामीसँग केही पनि छैन भनेपछि यो दुईटा घटाएपछि हामीले क्लोजिङ गर्छौं सो 3,41,790 माइनस 12,360 गर्दाखेरि हाम्रो 329,430 आउँछ यसलाई नै हामीले के भन्छ भन्दा क्लोजिङ balance of return earning चाहिँ हामीले चाहिँ यो चाहिँ रिटर्न अर्निङको क्वेशन चाहिँ सल्भ गर्यौं फर्मेट र हामीले यसको चाहिँ क्वेशन सल्भ गर्यौं अब हामी क्वेशन नम्बर 6 मा चाहिँ के छ भने मल्टी स्टेप इन्कम र स्टेटमेन्ट अफ रिटर्न अर्निङ छ यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौं है त एउटै क्वेशन हुन्छ अनि हामीलाई सजिलो पनि हुन्छ हस् थ्यांक यू